हेलो एभ्रिवान। यो टेक्निकल कारणले चाहिँ अब केही ढिला हुनु पुग्यो है। अब हामीले आज लगभग बनाउने जुन एप छ त्यस कसको ओके, हामीले बनाउने एप चाहिँ हामीहरूको एउटा स्याम्पल देखाउँ। ओके, स्याम्पल चाहिँ यो हो होइन। यसमा चाहिँ अब हामीहरूले लगभग जति पनि छ क्रिएट, रिड, अपडेट, डिलिट सबै कामहरू गर्छौँ यसमा। जस्तै अब एउटा टाइटल लेखेर टाइटल र डिस्क्रिप्सन होइन कि जस्तै के लेख्नु। ओके, यसमा केही लेखेर हामीले एड गर्ने, त्यसपछि त्यसलाई चाहिँ अनि अपडेट गर्ने होइन, अनि प्लस त्यसलाई चाहिँ अब डिलिट गर्ने होइन। सबै कुराहरू चाहिँ लेख्छौँ। अनि प्लस अब फ्लटर सम्बन्धी केही कुराहरू अब यो चाहिँ हाम्रो जस्तै हिजो प्रि इभेन्टमा पनि चाहिँ हाम्रो बिगिनर भन्दा पनि एक लेभल माथि, जस्तै इन्स्टलेसन भइसकेपछि स्टेपमा चाहिँ यदि हामीहरूले यो चाहिँ हामीहरूको एउटा प्र्याक्टिकल सेसन जस्तो है। अनि लगभग कसैकोमा चाहिँ फ्लटर यदि इन्स्टल छैन भने वा केही समस्या भयो भने यो भिडियो चाहिँ हामीहरूको लाइभ हुन्छ, प्लस पछि पनि पाउँछ। हाम्रो कसले पनि सोधिरहेको थियो च्याटमा पनि होइन, त्यो सोधिरहेको थियो। यो पछि चाहिँ पाउँछ अनि पछि मजाले गर्दा पनि हुन्छ, यसमा त्यही केही चिन्ता लिनुपर्ने छैन होइन। यो भिडियो चाहिँ मजाले एभाइलेबल हुन्छ। सो एकछिन थोरै अब हाम्रो युट्युबमा पनि लाइभ गरेर हामी सबै ठाउँ गर्छौँ, त्यसपछि चाहिँ हामीले यो स्टार्ट गर्छौँ। एकैछिन त्यति बेलासम्म चाहिँ अब आफ्नो के छ सेटअप गर्नुपर्ने कामहरू त्यो गर्दै गरे हुन्छ। हेलो एभ्रिवान, सबैले चाहिँ लगभग अब आफ्नो सेटअप गरिसक्यो होला होइन, फ्लटर स्टार्ट गरिसक्यो होला। अब फर्दर फ्लटरको लागि चाहिँ हाम्रो अब हामीलाई अहिले लगभग युट्युबबाट प्लस अब अहिले हाम्रो फेसबुकमा पनि लाइभ हुन्छ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। अब केही कुराहरू यदि कन्फ्युजन भयो भने त्यो स्क्रिनलाई चाहिँ स्टप गरेर पनि त्यहाँ कोड गर्न सक्नुहुन्छ। अनि यो कोडलाई चाहिँ पछि हामी एभाइलेबल गराउँछौँ। र अहिले चाहिँ अब सुरु गर्न थालौँ। त्यसको लागि चाहिँ अब कुशल। हेलो एभ्रिवान, ल अब हाम्रो चाहिँ आजको प्रोग्राम स्टार्ट हुन लागिरहेको छ। त्यसको लागि चाहिँ अब सबैजनाले पहिला एन्ड्रोइड स्टुडियो ओपन गर्नु। अब इनिसियलीमा चाहिँ हामीले एउटा फ्लटर प्रोजेक्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि हामीले यहाँ फाइलमा गएर न्यू अनि न्यू फ्लटर प्रोजेक्ट गर्ने हो। अब योमा चाहिँ हामीले यो फ्लटर प्लगइनहरू कुनै पनि सेलेक्ट नगरिकन एउटा फ्लटर एप्लिकेसनलाई चाहिँ सेलेक्ट गर्ने हो। त्यसपछि हामीले यहाँनिर आफ्नो डिजायर एपको नाम दिन सक्छौँ। आजको लागि चाहिँ मैले डेमो एप भनेर नेम दिएको छु। क्लास एप हुन्छ र यहाँनिर चाहिँ हामीले यो क्रिएट प्रोजेक्ट अफलाइनमा टिक गर्नुपर्छ। र यसको लागि अब नेक्स्ट गर्ने यहाँनिर यो एन्ड्रोइड आर्टिफ्याक्ट्सलाई पनि क्लिक गर्नुपर्छ। देन डाइरेक्टली फिनिसमा क्लिक गर्दा हुन्छ। यसमा के प्रब्लम आयो भने होइन, हामीले यो पछि पनि जस्तै स्टेबल गरेर काम गर्न सकिन्छ। यो चाहिँ अब भिडियो एभाइलेबल छ। अब बिस्तारै नातिकन होइन मजाले गर्ने, अहिले बिस्तारै मजाले गर्ने हो हाम्रो। योमा चाहिँ मैले यही विन्डोमा चाहिँ अहिलेको नयाँ प्रोजेक्ट ओपन गर्नको लागि क्लिक गर्दैछु। हाम्रो इनिसियली एउटा फ्लटर प्रोजेक्ट ओपन गर्दाखेरि चाहिँ हामीलाई यस्तो स्क्रिन आउँछ। यो भनेको चाहिँ हाम्रो फ्लटरमा अलरेडी भइरहेको एउटा एप जस्तो एउटा प्रोभाइड गर्छ। यो चाहिँ एउटा इन्क्रिमेन्ट एप जस्तो टाइपको छ। म तपाईँहरूलाई रन गरेर पनि देखाउँछु एकछिन। यसको यो ब्याकग्राउन्ड प्रोसेसहरू हुँदैछ। यसको लागि मैले अलरेडी यहाँ मेरो एन्ड्रोइड फोन चाहिँ कनेक्ट गरिरहेको छु र त्यसको डिस्प्लेमा चाहिँ मैले यहाँनिर डाइरेक्ट रन गरेपछि यो प्रोसेसको लागि चाहिँ अब सबैको आफ्नो पीसीको स्पेक अनुसार चाहिँ कतिको टाइम लाग्ने त्योमा डिपेन्ड हुन्छ। यहाँनिर अहिले तपाईँले यो आफ्टर सबै यो रन भइसकेपछि यहाँनिर एउटा
अहिले हामीले नयाँ क्रिएट गरेको र फ्लटरबाट अलरेडी आउने एउटा एप चाहिँ देख्न सक्नुहुन्छ। यो हामी के अरे यो VS-बाट पनि गर्न सक्छौँ होइन कुशल? के हो? हजुरलाई यो सेम आउने हो र त्योमा पनि हामीले डाइरेक्ट रन गर्दाखेरि चाहिँ यो इनिसियल स्क्रिन नै आउने हो। त्यसमा चाहिँ लगभग अब हाम्रो एक्सटेन्सन हाल्यो भने चाहिँ डाटको मजाले सपोर्ट हुन्छ होइन। VS कोडमा पनि अब कतिले चाहिँ अब VS कोड पनि प्रिफर गर्छ, सो उनीहरूले पनि गर्दा हुन्छ। तर आजको लागि चाहिँ प्रिफरेबल एन्ड्रोइडमा एकचोटि सिकेर त्यो अनुसार चाहिँ अब VS कोडमा फेरि गर्दाखेरि अझ राम्रो हुन्छ होइन। र यो टाइममा चाहिँ अब त्यो टाइम लागिरहेको चाहिँ ठिकै छ होइन। त्यति बेला चाहिँ अब हाम्रो यो फ्लटरको बारेमा पनि केही कुराहरू भन्नु त होइन। फ्लटर चाहिँ किन फ्लटर नै युज गर्ने त? अब हाम्रो अरू एप्लिकेसनहरू पनि छ। त्यही त अहिले चाहिँ अब हाम्रो मार्केटमा चाहिँ अब एन्ड्रोइडहरूको लागि डेभलपमेन्टको लागि छुट्टै हुन्छ, अनि प्लस iOS-को लागि सबै छुट्टीहरू युज गरिरहेको नि हामीले पाउन सक्छौँ होइन। यही एन्ड्रोइड स्टुडियोमा नि कोटलिनदेखि लिएर जावा पनि युज गरेर हामीले एन्ड्रोइड एपहरू बनाउन सक्छौँ। तर अहिलेको टाइममा चाहिँ यो फ्लटर चाहिँ यसरी इमर्ज भएको छ कि योबाट हामीले एउटै सिङ्गल कोड बेसमा चाहिँ iOS र एन्ड्रोइड दुवैको लागि चाहिँ हामीले युज गर्न सक्ने भएकोले यो एकदम फेमस भन्दा नि एकदम चलिआइरहेको छ क्या त। मार्केटमा अहिले यसको एकदम ट्रेन्डिङ टपिक जस्तो टाइपको हो। प्लस अब यो चाहिँ अब सिङ्गल कोड बेस पनि भयो, प्लस यो चाहिँ नेटिभली कम्पाइल हुन्छ जुनको कारणले चाहिँ अलिकति फास्ट हुन्छ अरूभन्दा, अनि यसको विजेटहरू सबै कस्टमाइजेबल हुने भएको कारणले पनि यो चाहिँ अलिकति फास्ट हुन्छ अरूभन्दा, प्लस एकदम राम्रो डिजाइन बनाउन सक्छौँ यसमा एन्ड्रोइडहरूमा। अनि यो चाहिँ हाम्रो गुगलले बनाएको होइन त? हजुर, यो चाहिँ गुगलले बनाएको, त्यो कारणले चाहिँ अब यो अब कोल्याप्स पनि हुन सक्दैन जस्तो लाग्छ मलाई इन फ्युचरमा। अब नयाँ जस्तै फ्लटरमा भर्खरै सिक्नुलाहरूले चाहिँ अब के भन्छ त त्यसको बारेमा चाहिँ? अब उनीहरूले चाहिँ कति टाइम दिएर यो फ्लटर सिक्न सकिन्छ, वा त्यसको लागि चाहिँ अब पुरानै नलेज हुनुपर्छ कि, या त्यसपछि अब त्यस्तो अब नलेज भन्ने चाहिँ त्यस्तो एकदम स्पेसिफाइड चाहिँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। जस आफूले एउटा इन्ट्रेस्ट राखेर मतलब गर्दै गयो भने चाहिँ एकदम इजी छ लर्न गर्नको लागि। अब हाम्रो चाहिँ ककसको अहिले त्यो इनिसियल चाहिँ भएको सबैले यसो हात उठाइदियो त ककसको भएको छ यहाँ सर, ह्यान्ड्स अप गर्न मिल्छ होइन। म चाहिँ यो हाम्रो यो ग्रुप च्याटमा पनि अलिक कुराहरू भइरहेको रहेछ होइन। अनि किशोर केसी ब्याकएन्डमा फायरबेस युज गर्ने हो र भने, अब ब्याकएन्डमा फायरबेस भन्नाले अहिले चाहिँ अब हामी एकदम त्यो बेसिक लेभलको मात्र दिएर हो, एउटा बिगनर फ्रेन्डली जस्तै अब हाम्रो लगभग फ्लटर इन्स्टलेसन गरिसकेपछि चाहिँ एउटा सिम्पल एप कसरी बनाउने भन्ने कुरामा मात्र हो। अब यसमा पनि जस्तै प्रोभाइडर युज गरेर अलि छिटो हुन्थ्यो, तर त्योभन्दा पनि अब एउटा एकदमै बेसमा बसेर चाहिँ कसरी एउटा एप बनाउन सकिन्छ त्यो बारेमा चाहिँ आज गरिरहेको हो होइन। त्यो फायरबेसको पनि अब अलि पछि हुन्छ, फायरबेसको चाहिँ अब अहिले एकैचोटि त्यहाँ नजाने भनेर त्यसमा फायरबेस चाहिँ आज हुँदैन। सो कपिल पन्त अहिले साउन्ड त लगभग अहिले होइन साउन्ड त किरण ढुङ्गान अस्तिको 10 days वर्कसप गराउने सर जस्तै ए त्यो होइन, त्यो चाहिँ हाम्रो दामोदर दाइले चाहिँ गराउनु भयो होला होइन। त्यो हाम्रो के अरे इस्टर्न युनिभर्सिटी या समथिङ कोसँग कोल्याब भएर गर्नुभएको थियो 10 days वर्कसप। दामोदर चाहिँ अब फ्लटरमा एउटा अलिक राम्रै तरिकाले लायो मान्छे, उहाँको अब डिफ्रेन्ट तरिकाको अब एपदेखि लिएर फ्लटरमा हाम्रो फ्लटर नेपालको चाहिँ एउटा मेम्बर हुन्छ, उहाँहरूले नै गराउनु भएको। नोट्स सेभ हुने चाहिँ लोकल स्टोरेजमै हो अहिले चाहिँ हाम्रो लोकलमै हुन्छ हाम्रो लगभग त्यही सिम्पल क्यासमा चाहिँ लोकल स्टोरेज त्यही होइन। अब त्यो डिबी पनि युज गर्दैन, त्यो क्यासमा युज गर्ने हो। अब हाम्रो एकदमै पर्सिस्टेन्ट लेभलको भर्खरै अब यो सामान यता राखेको छ भने एउटा स्टिकी नोट जस्तो हुन्छ नि, त्यस्तै टाइपको बनाउन खोज्यो। ओके, लगभग कुनै प्याकेज एड हुन्छ अहिले नर्मल फ्लटर जुन जति जे छ सबै कुरा त्यही नै, प्रोभाइडरहरू यताउति केही गरेको छैन। हाम्रो क्यासमा बस्ने भइसकेपछि अब मैले भने त्यो स्टिकी नोट भने त्यति एकदमै त्यो उसको लागि मात्र क्या इमिडिएट अवस्थाको लागि मात्र त्यहाँनिर नोट गर्ने। अब यो एकदमै त्यो हाई लेभलमा लगाउन खोजे होइन, बेसिक लेभल अफ एउटा एप कसरी बनाउन सकिन्छ भन्ने कुराहरू त्यति गर्न खोजिरहेको छौँ अहिले। अब एपिके जेनेरेट गर्ने हो। अब प्ले स्टोरको लागि चाहिँ प्ले स्टोरमा पनि राख्न सिकाउने नसिकाउने भन्ने कुरामा चाहिँ अब हाम्रो कति लम्बिन्छ त्यो कुरामा आएर एकचोटि हेर्छौँ। आज मात्र अब वर्कसप चाहिँ अब हामीले लगभग रेगुलर बेसिसमा गर्ने भन्ने सोचिरहेको छौँ। अब यसमा चाहिँ अब फ्लटरको मात्र होइन, डिफ्रेन्ट जस्तै वर्डप्रेस, रियाक्ट नेटिभ, अनि रियाक्ट जेएस, अनि भ्यू जेएस, अनि यो डिफ्रेन्टको चाहिँ वर्कसप हुँदै जान्छ। प्लस त्यो सँगसँगै चाहिँ अब हामीले अब यसलाई अब राम्रैसँग सिक्न चाहनेहरूको लागि चाहिँ अब
क्लास पनि स्टार्ट गर्दैछौँ अनि त्यसपछि एकदमै मिनिमल चार्जमा चाहिँ त्यो क्लासहरू चाहिँ हुन्छ। एकदम राम्रो सिक्नेहरूले चाहिँ अब त्यो क्लासमा आएर के अरे अनलाइनबाटै अब हामीले क्लास गर्छौँ, त्यसको व्यवस्था गर्दैछौँ अनि त्यसरी सिक्दा पनि हुन्छ। र लगभग वर्कसप चाहिँ अब रेगुलर रूपमै हुन्छ। अब जस्तै अब धेरै जस्तो कन्फ्युज भइरहने टपिकहरूलाई लिएर चाहिँ हामीले क्लासहरू गर्ने सोचिरहेछौँ। अब हाम्रो लगभग जुन फ्लटरको चाहिँ को लागि चाहिँ लगभग सेटअप भइसकेको छ। अब बाँकी चाहिँ अब कुशल। यो फ्लटरमा हाम्रो इनिसियलमा आउने एप चाहिँ हो, यो चाहिँ एउटा काउन्टर जस्तो छ। हामीले यहाँ जसरी प्लस क्लिक गर्छौँ त्यसरी चाहिँ नम्बरहरू हाम्रो बोर्डहरू हुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ अब कस्टमाइज गरेर आफूलाई जस्तो चाहिने हो त्यस्तो टाइपको एप बनाउनु पर्छ। यसको लागि चाहिँ मैले फेरि मेरो एडिटरको चाहिँ स्क्रिन सेयर गर्नु लागेको छु। सबैभन्दा इनिसियलमा हामीले हेर्दाखेरि चाहिँ यो मेन डट डाट भन्ने छ। यो चाहिँ हाम्रो एप रन हुँदाखेरिको सबभन्दा फर्स्टमा अब कल हुनुलाई चाहिँ यहाँनिर void main भन्ने फङ्सन छ। यसले चाहिँ हाम्रो फर्स्टमा एप रन हुँदाखेरि यो मेथड कल गर्छ र यहाँ रन एप गरेर माई एप गर्दाखेरि चाहिँ यो क्लास चाहिँ रन हुनुको लागि चाहिँ यसले फोर्स गरेर इनिसियलमा रन हुन्छ। र अहिले यसमा हामीले कस्टमाइज गर्नुपर्ने चाहिँ यहाँ म गर्दै जान्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। इनिसियलमा हामीले यो क्लासहरूलाई चाहिँ यो हटाएर आफ्नै छुट्टै अर्को एउटा क्लास क्रिएट गर्नेवाला छौँ। चाहिँ अब मेरो फर्स्टमा आउने स्क्रिन भनेको चाहिँ एउटा नोटको लिस्टको स्क्रिन हुने भएकोले मैले यहाँनिर एउटा नेम दिइरहेको छु। यसपछि अब यो फङ्सन यसको एउटा क्लास अथवा त्यो क्रिएट गर्नुपर्ने भएकोले मैले यहाँनिर गर्दैछु। तपाईहरूले देख्न सक्नुहुन्छ मैले यहाँ स्टेटफुल विजेट र स्टेटलेस विजेट पनि देखिरहनु भएको होला। यो स्टेटफुल विजेट र स्टेटलेस विजेटको कुरा भनेको चाहिँ स्टेटफुल विजेटमा चाहिँ युजर इन्टरेक्सन अनुसार चाहिँ त्यसको भ्यू चेन्ज हुनेलाई चाहिँ स्टेटफुल विजेटको रूपमा लिन्छ र स्टेटलेस विजेट भनेको चाहिँ जुन चाहिँ एउटा स्ट्याटिक जस्तो चेन्ज नहुने युजरको इन्टरेक्सन अनुसार चेन्ज नहुने विजेट हो। फर्स्टमा अब यो नर्मली हेर्दाखेरि जस्तै मैले नोटमा चाहिँ के नयाँ कुरा लेखेर त्यसलाई अपडेट गरेँ भने त्यो चाहिँ अब स्टेटफुल विजेट टाइपको भयो होइन। जस्तै अब सुरुमा लिस्ट आइरह हुन्छ अनि त्यसमा चाहिँ नोट एड भयो भने त्यो चाहिँ स्टेटफुल भयो कि स्टेटलेस भयो, त्यही हो स्टेटफुल भनेको मैले बुझेअनुसार चाहिँ। हजुर दाइ त्यही हो। अनि यसमा चाहिँ हामीले स्टेटफुल विजेट बनाइरहेको छौँ जुनमा चाहिँ हाम्रो लिस्टहरू चाहिँ डिस्प्ले मैले यहाँनिर यसको यो भ्यू क्लियर गर्न भ्यू चेन्ज गर्न लागिरहेको छु। इनिसियलमा चाहिँ मैले यहाँ एउटा स्क्याफोल्ड भने विजेट लिएँ। यसमा मैले एउटा एप बार सेट गरेँ। त्यसको टाइटल चाहिँ हामीले एउटा लिस्ट भनेर नोट्स भनेर दियौँ। र स्क्याफोल्डको अर्को हाम्रो दिनै पर्ने एट्रिब्युट चाहिँ बडी हो। र बडी चाहिँ हामीले यसरी दिन सक्छौँ। बडीभित्र अहिले मैले सेन्टरमा नोट्स भनिदिएको छु र यसको यो भ्यू चाहिँ अपडेट गर्न लागिरहेको छु। यो कुशल यो स्क्याफोल्डको बारेमा चाहिँ एकचोटि राम्रोसँग भनिदियो त। भन्नाले स्क्याफोल्ड जस्तै त्यो ठ्याक्कै त्यो उसको देखाएर पनि एप नै देखाएर स्क्याफोल्ड भनेको के हो अनि त्यसपछि जस्तै अब यहाँनिर एप बारहरू चाहिँ त्यो स्क्याफोल्डमा मात्र लेख्न मिल्छ हो। हजुर अब यो स्क्याफोल्ड भनेको चाहिँ एउटा यो होल स्क्रिनको एउटा भ्यू लिन्छ होइन। यदि हामीले यहाँनिर एप बार प्रोभाइड गरेनौँ भने यो एप बार प्रोभाइड गरेन भने स्क्याफोल्ड चाहिँ यहाँ टपमा यो जुन चाहिँ यो डेट टाइम दिइरहेको छ नि त्यहाँबाट स्टार्ट हुन्छ र
र त्यसको लागि चाहिँ हामीले यो हटाउनको लागि हामीले यहाँनिर एउटा सेफ एरिया भन्ने युज गर्न सक्छौँ। तर अहिले हामीले यहाँ अलरेडी एप बार दिएको कारणले त्यो चाहिँ युज गर्नु परिरहेको छैन। यहाँनिर यो एप बारमा चाहिँ अघि मैले सेट गरेको टेक्स्ट नोट्स आइरहेको छ र सेन्टरमा एउटा नोट्स सेट गरेको थिएँ त्यो आइरहेको छ हामीलाई। अब हामीले यसको लागि एउटा मोडल क्रिएट गर्छौँ, त्यो चाहिँ नोट्सको मोडल हुन्छ जुनमा चाहिँ अहिले हामीले अपडेट गर्नेवाला छौँ। ओके, यो मोडल भने चाहिँ कस्तो, यो मोडलले चाहिँ के गर्छ? अब हामीले मोडल नै किन चाहिने, अनि त्यो मोडल बिना चाहिँ अब के हुने, अब हामीलाई चाहिँ के इफिसियन्ट तरिकाले? यदि अब यो मोडल भनेको चाहिँ अब हामीले आज काम गर्ने भनेको एउटा सिम्पल नोटको लागि होइन। नोट एज अ एओबीमा नि हामीले बुझ्छौँ नि जुन चाहिँ एउटा मोडल एउटा क्लास क्रिएट गरेर त्यसको एट्रिब्युटहरू दिएर अनि त्यसमा चाहिँ हामीले कामहरू गर्ने हो। यो मोडलमा चाहिँ सबै कुरा हुन्छ, जस्तै एउटा नोटमा के छ र नोटमा नोट लिस्टहरू क्रिएट गर्छ हामीले, त्योमा अपडेट डिलिटहरू सबै त्यही फङ्सनमा क्रिएट गर्छौँ है। त्यसलाई चाहिँ त्यही भएर मोडल एज अ मोडल। भनेपछि मोडलमा चाहिँ अब फङ्सनालिटीहरू हाल्ने, अनि त्यो फङ्सनालिटी हामीलाई चाहिँ सबै फङ्सनालिटी मोडलमा हाल्ने, त्यसपछि त्यसलाई चाहिँ हामीले जता चाहियो त्यता युज गरोस् भनेर हामीले चाहिँ मोडल युज गरायो नि त, त्यस्तो भयो। ओके, त्यसो भए चाहिँ अब हामी एउटा नोट मोडल बनाउनुतिर गइरहेछौँ अहिले। यतिसम्मलाई लगभग सबैको भयो होला है त? यस्तो हात उठाइदियो त सबैले। अब यतिसम्मकोमा कसैको प्रब्लम आछ भने कमेन्ट गर्दा पनि हुन्छ, एकचोटि यस्तो हेर्नु सबैले। र एकदमै भन्नाले फ्लटरै नचल्ने प्रब्लम छ भने त त्यो अब मैले भनिहालेँ, त्यसलाई जस्तै अब युट्युबमा पनि लाइभ भइरहेछ अनि त्यसपछि पनि के अरे युट्युबमै अब भिडियोहरू आउँछ, पछि राख्दा हुन्छ। तर अहिले जतिको चलिरहेको छ चलेकोमा अब यतिसम्म भएको चाहिँ कसको भएको छ यसो ह्यान्ड रेज गरिदिनु होला, अब हामीले चाहिँ अगाडि बढ्न सजिलो हुन्छ। र अब चाहिँ अहिलेसम्म चाहिँ अब हामीहरूले एउटा सिम्पल डिफल्ट आएको एपलाई चाहिँ हटाएर त्यसपछि अब हामीले आफ्नो लागि एउटा स्क्याफोल्ड तयार गऱ्यौँ होइन। त्यसमा चाहिँ अब हामीले एपको टाइटल अनि त्यसपछि अनि एउटा बडी बनाउँछौँ। अहिले बडीमा चाहिँ सिम्पली एउटा टेक्स्ट राखेको छौँ जसमा नोट्स भन्ने, अनि प्लस अब चाहिँ मोडल बनाउँदैछौँ। मोडलमा चाहिँ अब हाम्रो मोडलमा चाहिँ अब के हुन्छ भने जति पनि जस्तै अब हाम्रो फङ्सनालिटी हुन्छ नि, एड नोट गर्ने, डिलिट नोट गर्ने, अपडेट गर्ने, त्यसपछि नोटहरूको लिस्ट लिने, त्यो सबै कुराहरू चाहिँ अब मोडलमा राख्छौँ क्या। सबै चाहिँ एउटा क्लासमा बनाएर पछि जस्तै जुन क्लासमा के अरे चाहिन्छ हामीलाई त्यसलाई चाहिँ रियुज गर्दै लिएर आउँछौँ। सो त्यो चाहिँ अब हाम्रो मोडलको काम भयो। सो अब चाहिँ मोडल बनाउनुतिर लाग्छौँ है त। त्यसो भयो हजुरलाई अब मोडल चाहिँ हामी यही लिपभित्र क्रिएट गर्न सक्छौँ होइन। तर त्यो गर्दाखेरि चाहिँ अलिकति एउटा कोड चाहिँ भिजिबिलिटी अलिकति नराम्रो जस्तो त्यो म्यानेज नभएको जस्तो दिन्छ। त्यही भएर हामीले एउटा छुट्टै प्याकेज क्रिएट गरेर चाहिँ बनाउँदा राम्रो हुन्छ। अहिले मैले लिपमा एउटा नयाँ प्याकेज बनाएको छु। त्यसको लागि पहिला राइट क्लिक गरेर यहाँनिर एडिट प्याकेजमा क्लिक गऱ्यो भने हामीले यहाँनिर एउटा मोडल्स भनेर राखेको छु मैले। र अहिले मलाई मोडलभित्र चाहिँ नोट मोडल बनाउनु पर्ने भएकोले यहाँनिर फेरि राइट क्लिक गरेर न्यूमा एउटा डाट फाइल क्रिएट गर्छौँ। डाट फाइलको नाम चाहिँ मैले अहिले नोट दिएको छु। अब यसमा सबभन्दा इनिसियलमा चाहिँ हामीले एउटा क्लास नोटको एउटा क्लास बनाउनु पर्छ र त्यसको एट्रिब्युटहरू दिनुपर्छ। त्यसको लागि हामीले यहाँनिर क्लासमा नोट भनेर दिन्छौँ। अहिले हाम्रो चाहिँ सिम्पल नोट मात्र भएको कारणले यसमा हामीले टाइटल र डिस्क्रिप्सन मात्र एड गर्ने फङ्सनालिटी हाल्न लागेको कारणले यहाँनिर मैले जम्मा दुईवटा एट्रिब्युट दिइरहेको छु यसको। यसमा चाहिँ अब हाम्रो यसको इनिसियलाइजरहरू राख्नुपर्ने भएकोले कन्स्ट्रक्टर क्रिएट गर्छौँ। एन्ड्रोइड स्टुडियोमा चाहिँ एउटा सर्टकट की जस्तोमा अल्ट इन्सर्ट थिचेपछि चाहिँ हाम्रो एउटा यस्तो पपअप हुन्छ र यसमा कन्स्ट्रक्टर क्लिक गरेर हामीले यसको एट्रिब्युटहरू सेभ गरेर यहाँनिर डाइरेक्टली कन्स्ट्रक्टर क्रिएट गरिदिन्छौँ। यो भनेको चाहिँ एज हाम्रो एउटा नोट भयो र नोटमा चाहिँ अब के हुन्छ भन्दाखेरि टाइटल र डिस्क्रिप्सन हुने भयो र यसमा हामी जब चाहिँ नोटको एउटा क्लास क्रिएट गर्छौँ त्यति बेला यसको टाइटल र डिस्क्रिप्सन गएर सेभ हुने भयो। अब यसको चाहिँ हामीलाई एउटा अर्को क्लास चाहिन्छ जुनले चाहिँ एउटा त्यो होल एउटा नोटको एउटा लिस्ट बनाउँछ र त्यसमा फङ्सनालिटीहरू एड गर्छ। त्यसको लागि मैले एउटा नोट लिस्ट भन्ने एउटा नेम दिएको छु र यसमा एउटा लिस्ट क्रिएट गर्छु जुनको चाहिँ टाइप नोट हुनेछ। यसको नेम मैले अहिले नोट्स दिएँ र यसमा एउटा इम्टी लिस्ट चाहिँ असाइन गरेको छु। हामीले चाहिँ अहिले हाम्रो एपमा सबै देखाउने भनेको चाहिँ यही नोट्सभित्र भएको लिस्टहरूलाई चाहिँ हामी डिस्प्ले गराउने हो र यसमा चाहिँ अहिलेलाई अब हाम्रो फङ्सनालिटी भनेको एउटा एड गर्नको लागि मैले एड गर्न लागेको छु। त्यसको लागि चाहिँ एउटा कमेन्टमा मैले लागेको छु
एड नोट भनेर र यसको चाहिँ मैले गर्दाखेरि यो चाहिँ एउटा मेथड हो यो यसमा चाहिँ मैले आर्गुमेन्ट्स एउटा र हाम्रो यहाँनिर चाहिँ नोट्समा डट एड गरेर यो गऱ्यो भने चाहिँ हाम्रो यो के गरेको भने यो नोट्स भन्ने एउटा लिस्ट छ र त्यो लिस्टमा एड गर्ने यो डट एड भन्ने अलरेडी प्रिडिफाइन्ड फङ्सन हो जसले गर्दा चाहिँ हामीले यो नोट चाहिँ एड गरिन्छ यसरी ओके ओके त्यो जस्तै क्लास नोट बनाउँछौ नि तिमीले त्यो क्लास नोट चाहिँ अब हाम्रो एज अ नोट नै पुरै लिस्टमा एड हुनको लागि बना होइन जस्तै अब यो स्ट्रिङ नोटमा चाहिँ अब दुईवटा किसिमको भ्यालु छ जस्तै स्ट्रिङ र नोट भन्ने छ स्ट्रिङ चाहिँ अब हामीको टाइटल डिस्क्रिप्सनहरू आउँछ भने अब त्यसले चाहिँ एउटा नोट भन्ने एउटा कन्स्ट्रक्टर हो त्यो नोटमा युज गरेको एउटा क्लास हजुर हो त्यो कन्स्ट्रक्टर हो अब त्यसपछि मैले बुझेँ भने चाहिँ तल अर्को एउटा नोट लिस्ट भन्ने क्लासले चाहिँ त्यो नोट भन्ने टाइपको एउटा लिस्ट लियो जस्तै त्यसमा लिस्ट भने अब डिफ्रेन्ट किसिमको इन्टिजर किसिमको स्ट्रिङ जे पनि हुनसक्छ होइन तर अब योमा चाहिँ हामीले एउटा के को लिस्ट बनाउने हो त हामीले एउटा नोटको लिस्ट बनाउने हो होइन नोटको लिस्ट बनाउने हुनाले चाहिँ नोट नै युज गरे होला मैले बुझे अनुसार चाहिँ होइन अनि त्यो चाहिँ फेरि चाहिँ हाम्रो एरे टाइपको हो त्यो यो चाहिँ अब्जेक्ट के एरे यो टाइप लिस्ट बनाएको अब्जेक्ट टाइपको लिस्ट बनाएको ए ओके ल अब भनेपछि त्यसको फङ्सनालिटीहरू त्यसमा इम्प्लिमेन्ट गर्दै जाने ओके ल हजुर अब यही एउटा चाहिँ एड गर्ने एउटा फङ्सन बनाएँ मैले होइन अब यसमा चाहिँ हाम्रो कुनै टाइममा चाहिँ लिस्टमा कतिवटा नोटहरू प्रेजेन्ट छ भनेर त्यसको लिङ्कहरू चाहिँ चाहिन सक्छ होइन त्यसको लागि मैले एउटा इन्ट भन्ने चाहिँ रिटर्न गर्ने टाइपको एउटा फङ्सन बनाउन लागिरहेको छु अहिले यसले चाहिँ हाम्रो नोट्समा कतिवटा नोट्स भन्ने लिस्टमा कतिवटा नोटहरू छ त्यसको चाहिँ लिङ्कहरू प्रोभाइड गर्छ त्यसपछि हामीले अब हामीलाई सबै नोट्सहरू चाहिँ एक्सेस गरेर आफ्नो लिस्ट भिउमा राख्नुपर्नेको कारणले हाम्रो अब यो युज गर्न लागिरहेको छु मैले अहिले यसमा चाहिँ रिटर्न टाइप चाहिँ एउटा लिस्ट नोट भन्ने रिटर्न गर्ने टाइपको बनाउँदैछु र यसमा गेट नोट्स भनेर फङ्सन क्रिएट गरेँ जुनमा चाहिँ यो फङ्सनले चाहिँ अब हाम्रो लिस्टमा भएको सबै नोट्सहरूलाई चाहिँ हामीलाई प्रोभाइड गरिदिन्छ त्यो रिटर्नकोमा छ नि त्यो डट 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 नोट्स भनेर त्यो चाहिँ त्यसको बारेमा चाहिँ के हो त्यो कस्तो त्यो चाहिँ डट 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 छ अब त्यो अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा युज भइरहेको हुन्छ होइन यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो माथिपट्टि नोट्स भन्ने जुन चाहिँ ऊ छ नि त्यो लिस्ट त्यसलाई चाहिँ अब कन्क्याट गर्दै हरेक नोटहरूलाई चाहिँ एउटा लिस्टमा चाहिँ हामीलाई प्रोभाइड गरिदिने हुन्छ यसको काम के हो त्यसको नाम चाहिँ के हो त्यो ड्यास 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 नै भन्ने हो हामीलाई त्यसलाई चाहिँ स्प्लिट अपरेटर भन्छ त्यो एकदमै नयाँ लाग्यो नि त्यही भएर सोधिहाल्यो नि अझै अब हामीलाई चाहिँ त्यहाँनिर एउटा लिस्टहरू पनि सिङ्गल लिस्टहरू पनि डिलिट गर्नुपर्ने एउटा फङ्सन चाहिन्छ त्यसको लागि चाहिँ अब डिलिट नोट भनेर एउटा फङ्सन क्रिएट गर्छु म है यसको चाहिँ रिटर्न टाइप चाहिँ यसले केही पनि रिटर्न गर्दैन
फङ्सनले चाहिँ हाम्रो नोट्सबाट एउटा सिङ्गल नोट चाहिँ रिमुभ गर्ने काम गर्छ। अब हाम्रो अर्को एउटा फङ्सन भनेको हामीलाई चाहिँ त्यो एडिट गर्नुपर्ने छ नि त, त्यस कारणले अपडेट करेन्ट नोट गर्ने एउटा फङ्सन चाहिन्छ। त्यसलाई मैले गर्दैछु। यसको पनि हाम्रो रिटर्न टाइप चाहिँ भोइड नै हुनेछ र यसले केही पनि रिटर्न गर्दैन। अपडेट नोट भन्नुमा चाहिँ मैले एउटा ओल्ड नोट भनेर न्यू नोट भन्ने चाहिँ मैले पठाउँदैछु आर्गुमेन्ट्सहरू। त्यसपछि हामीले एउटा पुरानो नोट चाहिँ कुन चाहिँ इन्डेक्समा छ भनेर त्यसको चाहिँ भ्यालु फाइन्ड गर्नलाई यो अहिले गरिरहेको हो। नोट इन्डेक्समा आएर सेभ हुन्छ त्यो चाहिँ। यो गर्दाखेरि चाहिँ दाइ होइन, यहाँनिर चाहिँ इन्डेक्स वेयर गरेर चाहिँ यसको जुन नयाँ इन्डेक्समा चाहिँ यो नोट टाइटल र नोट डिस्क्रिप्सन भन्ने चाहिँ म्याच गर्छ, त्यसको इन्डेक्स चाहिँ यहाँ रिटर्न गरेर फाइनल नोट इन्डेक्समा आएर सेभ भएको हुन्छ। भनेपछि जस्तै अब हाम्रो डिलिट गर्ने बेला त अब करेन्टली भएको नोटलाई नै अपडेट गर्नु के अरे अपडेट गर्ने बेला त करेन्टली भएको नोटलाई नै अपडेट गर्नुपर्ने हो। अनि प्लस अनि त्यसलाई चाहिँ त्यो जुन इन्डेक्समा छ त्यही इन्डेक्समा नयाँ नोट बसोस् भनेर सुरुमै इन्डेक्सलाई चाहिँ एउटा के अरे हाम्रो नोट इन्डेक्समा राखे होइन त। त्यसो भए त्यो कुरा हजुर दाइ त्यही हो। अब हामीले यहाँ एउटा आइडेन्टिकल आइडीहरू युज गरेको भए चाहिँ यो गरिरहनु पर्दैन थियो होइन, डाइरेक्टली आइडीबाट एक्सेस गर्न सकिन्थ्यो। तर अहिलेको टाइममा यसलाई एकदम इजी होस् बुझ्नलाई भनेर हामीले आइडीहरू केही युज गरेको छैन। त्यसैले अहिले चाहिँ यो टाइटल र डिस्क्रिप्सन जुनसँग म्याच गर्छ त्यसको चाहिँ यसले इन्डेक्स रिटर्न गर्छ र त्यो इन्डेक्सलाई चाहिँ अपडेट गर्ने काम गर्छ। ए नत्र जेनरली जस्तै आइडी मात्र लिए पनि हुन्थ्यो यदि आइडी युज गरेको भए चाहिँ होइन। हजुर दाइ त्यही आइडीबाट गर्दा चाहिँ अलिकति यो राम्रो हुने हो खासै गरी। यो फङ्सन पछाडि चाहिँ हामीले अब त्यो नोट्स चाहिँ युनिट छ कि छैन भनेर चेक गर्ने पनि एउटा फङ्सन बनाउँछौँ। यसको चाहिँ रिटर्न टाइप बुलमा हुन्छ, यदि ट्रू या फल्स टाइपको। यो चाहिँ हाम्रो टेर्नरी अपरेटर युज गरे होइन त तिमीले? टेर्नरी अपरेटर हुँदै हामीले त्यो चाहिँ अहिले टेर्नरी अपरेटर युज गरेको, तर यसलाई चाहिँ अझै सिम्पली बुझ्नको लागि चाहिँ मैले अर्को एउटा फङ्सन जसरी एउटा कोड गरिदिन्छु है, एउटा चाहिँ यसलाई कमेन्टमा राखेको छु मैले पछि युज गर्न मिल्ने गरेर। नोटको लिमिट भन्दा कम भयो भने यसको चाहिँ रिटर्नमा हामीले ट्रू गर्छौँ। त्यसको मतलब चाहिँ नोट चाहिँ इम्प्टी छ भनेर बुझिन्छ र इल्समा यदि त्यो चाहिँ 1 भन्दा ग्रेटर छ भने चाहिँ त्यसको चाहिँ अब इम्प्टी छैन भनेर फल्स।
अहिले चाहिँ हामीलाई सिम्पली चाहिने भनेको यो एड अपडेट डिलिटको लागि चाहिँ यति नै फङ्सनालिटी भएको छ। त्यो टेर्नरी अपरेटर थियो नि जुन हाम्रो टेर्नरी अपरेटर एकचोटि देखाउ त। टेर्नरी अपरेटर त्यो तिमीले कमेन्ट गरेको लेख्नु र तलको लेख्नु एउटै हो भनेपछि त्यो टेर्नरी अपरेटरमा चाहिँ माथिकै लेख्दाखेरि एकदमै छोटो हुँदो रहेछ हैन, त्यही युज गर्दा पनि भयो। यसमा पनि जस्तै माथि रिटर्न नोट्स डट लेन्थ भ्यालु यो भने कन्डिसन चेकिङ र अनि के अरे हाम्रो क्वेसन मार्क पछिको चाहिँ यदि पहिलो ट्रु कन्डिसन वा फल्स कन्डिसन त्यसरी ओके। अब फाइनली हाम्रो मोडल कम्प्लिट भएको छ हैन। मोडलमा चाहिँ यति लगभग अब हेर्यो भने सबैभन्दा पहिले एउटा क्लास नोट भन्ने छ। त्यो नोट भन्ने चाहिँ नोट भन्ने क्लास चाहिँ अब हामीहरूले आज युज गर्ने चाहिँ नोट हो। नोटमा चाहिँ सिम्पली दुईटा कुरा हुन्छ, एउटा टाइटल एउटा डिस्क्रिप्सन, दुईटै चाहिँ स्ट्रिङ भ्यालुको हैन, दुईटै स्ट्रिङ भ्यालु, टाइटल पनि स्ट्रिङ, डिस्क्रिप्सन स्ट्रिङ भ्यालु। अनि त्यसमा चाहिँ एउटा अब एउटा कन्स्ट्रक्टर युज गरेका छौँ। कन्स्ट्रक्टरमा चाहिँ त्यो कन्स्ट्रक्टर चाहिँ जे अब फङ्सनको के अरे क्लासको नाम भयो त्यहीको नामको कन्स्ट्रक्टरको नाम पनि त्यही हुन्छ। त्यो लगभग ओपी कन्सेप्टमा थाहा होला। र ओपी कसैले पढेको छैन भने पनि अब यो चाहिँ अब बेसिक कुरा हो। कन्स्ट्रक्टरले चाहिँ के गर्छ भने एउटा जुन भ्यालु पास गरिसकेपछि एउटा अब्जेक्ट बनाउने काम गर्यो होइन। अब त्यसबाट अब जस्तै अनि एउटा क्लास नोट लिस्ट बनायो। अब हामीले चाहिँ अब फिर्ता पठाउने बेला त नोटलाई चाहिँ अब हामीले जुन अघि हामीले स्क्याफोल्ड बनाएको थियौँ त्यसमा चाहिँ प्रत्येक लिस्टहरू चाहिँ लिस्टिङ उसमा चाहिँ आउने कुरा हो नि त होइन। अनि यो नोट लिस्टमा चाहिँ अब डिफ्रेन्ट अपरेसनहरू हुनसक्छ। जस्तै हामीले अघि यदि सुरुमै कसैले धेरैले हेरेको थियो भने हामीले स्याम्पल एपमा चाहिँ सुरुमा नोटलाई एड गरेको थियौँ। एड गर्ने एउटा पोर्सन हुन्छ होइन, त्यसको लागि चाहिँ हामीले के एड गर्नुपर्ने हो त, त्यो नोट लिएर आउने होइन, त्यसलाई चाहिँ एड गर्ने त्यो एउटा फङ्सन बनायो एड न्यू नोट। अनि गेट नम्बर अफ द नोट्स प्रेजेन्टिङ द नोट्स भने चाहिँ अब कतिवटा छन् हामीसँग होइन त्यो कुराहरू बनायौँ। त्यसपछि अनि जति पनि अब हामीहरूको नोटहरू छ त्यसलाई चाहिँ अनि देखाउने एउटा गेट अल नोट्स बनायौँ। अनि त्यसपछि अर्को भने चाहिँ डिलिट नोट्स, जसले चाहिँ अब हाम्रो जुन नोटलाई सिलेक्ट गऱ्यौँ त्यसलाई चाहिँ डिलिट गर्ने एउटा फङ्सन बनायौँ। र अर्को भनेको चाहिँ हाम्रो करेन्ट के अरे हाम्रो जुन अपडेट नोट छ जसमा चाहिँ जस्तै अब हामीले भ्यालु चेन्ज गर्नु पर्यो भने चाहिँ त्यसमा पुरानो भ्यालु र पुरानो भ्यालु जुन आइरहेको हुन्छ हाम्रो त्यसमा चाहिँ नयाँ भ्यालु जोड्नलाई चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ इन्डेक्स स्टोर गऱ्यौँ। इन्डेक्समा चाहिँ अब अहिले चाहिँ एकदमै लामो भएको छ। तर बेसिकली हामीले गर्ने भने चाहिँ एउटा सबै नोटलाई चाहिँ एउटा इन्डेक्स दिया हुन्छ। तर हामीले अहिले इन्डेक्स नदिया हुनाले चाहिँ जसको चाहिँ त्यो के अरे टाइटल र डिस्क्रिप्सन म्याच गर्छ त्यो वाला त्यसको चाहिँ इन्डेक्स राख होइन। त्यो इन्डेक्स चाहिँ जुन अहिले अपडेट गरेको छ नोटको त नयाँ इन्डेक्स त हुनु भएन नि त। जुन पुरानो नोट छ त्यसलाई अपडेट गरेकोमा चाहिँ ओभरराइड गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले एउटा इन्डेक्सलाई गरेर होइन न्यू नोट चाहिँ त्यो इन्डेक्समा राखिदिएछौँ। अनि फाइनली एउटा अर्को फङ्सन बनाउँछौँ यदि नोट इम्टी छ कि छैन भन्ने कुराहरू होइन, त्यो चाहिँ पछि हामीले युज गर्नुको लागि यति बेसिक फङ्सनालिटीहरू चाहिँ बनाएर एउटा हामीले मोडल प्रेजेन्ट गऱ्यौँ होइन। मोडल प्रेजेन्ट गरिसकेपछि अब यसलाई चाहिँ हामीले अगाडि जुन लिस्ट भ्यूमा चाहिँ कसरी देखाउने भन्ने कुराहरू चाहिँ फर्दर अब त्यसमा चाहिँ काम गर्दैछौँ है त। अहिले चाहिँ हाम्रो एड गर्ने फङ्सनालिटीहरू केही नभएकोले हामी यहाँनिर एउटा प्रिडिफाइन्ड लिस्ट बनाउँदैछौँ डिस्प्ले गर्नको लागि। त्यसको लागि हामीले सिम्पली एउटा नोटको क्रिएट गरेर मैले यहाँनिर भनेर एउटा फङ्सन एउटा नोट क्रिएट गरेको छु र यसलाई नै कन्ट्रोल डी गरेर यसलाई कपी गरेर दुई तिनवटा नोटहरूको आइटमहरू बनाएको छु। अब मेन डट डाटामा गएर हामीले इनिसियली चाहिँ यदि नोट चाहिँ प्रेजेन्ट छ भने नोट चाहिँ डिस्प्ले गर्नु पर्यो र यदि प्रेजेन्ट छैन रहेछ भने चाहिँ त्यहाँनिर एउटा इम्टी नोट भनेर प्रेजेन्ट देखाउनु पर्ने कारणले हामी यहाँ गर्दैछौँ। कुशल एकैछिन हाम्रो के अरे च्याटमा जाउँ त, एक दुईवटा कुरामा क्वेसन लिन्छु दुईवटा। धीरज श्रेष्ठको स्टेट म्यानेजमेन्ट युज हुन्छ कि हुन्न हाम्रो? आज चाहिँ हामीले स्टेट म्यानेजमेन्ट युज गर्न लागिरहेको छैनौँ र यो प्रोभाइडरहरू पनि अहिले बिगिनरको लागि चाहिँ अलिकति हार्ड हुने भएकोले हामीले अहिले नर्मलवाला बनाइरहेको हो। यो फर्दर उसको लागि चाहिँ हामीले यो सबै हाम्रो कोर्समा चाहिँ एडजस्ट हुन्छ होइन। यो स्टेट म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू चाहिँ हाम्रो कोर्समा नै पर्छ र अहिलेलाई चाहिँ यो नर्मल
त्यसैमा मैले पनि थप्न चाहेँ होइन, प्रोभाइड युज गरेर गर्दा राम्रो हुन्थ्यो, एकदमै राम्रो हुन्थ्यो। तर अब त्यो बेसिक फङ्सनालिटीहरू पनि कसरी युज गर्ने भन्ने कुराहरू मात्र आज सिकाउन खोजेँ हो। प्रोभाइडरले त अब हामीले अहिले जति युज गरेको छौँ त्योभन्दा पनि फास्ट हुन्छ होइन। अहिले जस्ट प्रोभाइडर युज गरेर पनि एउटा भिडियो बनाएर हामी राख्छौँ होइन। त्यो चाहिँ अब योभन्दा फास्ट नै हुन्छ। यसमा चाहिँ अब यति सानसानोको जस्तो इन्डेक्सकै कुरामा पनि पुरै सबै कुराहरू हेर्नु परेको थियो, त्यो कुराहरू हुन्थ्यो भने अहिले प्रोभाइडरले चाहिँ धेरै फास्ट गर्छ काम। अझै बेसिक लेभलको एउटा अब जे कुराहरू युज हुन्छ बेसिक फर्मेसनमा त्यो कुराहरू चाहिँ युज गर्न खोज्यो। जस्तै अब त्यहाँ मोडललाई चाहिँ हामीले एसेस गर्नलाई चाहिँ हामीले त्यसको पहिला एउटा अब्जेक्ट क्रिएट गर्नुपर्छ यहाँ। अब योमा चाहिँ हामीले यो नोट्सको एउटा अब्जेक्ट क्रिएट गर्छौँ, त्यहाँनिर भएको फङ्सनहरू देखेर त्यसको डाटाहरू एक्सेस गर्न सक्छौँ। फर्स्टमा हामीले नोट्स डट इज इम्प्टी नोट भनेर चेक गर्छौँ। यदि इम्प्टी नोट चाहिँ ट्रु हुन्छ भने हामीले यहाँनिर एउटा सेन्टरमा नोट्स भनेर एउटा प्रेजेन्ट गर्ने र यदि यो चाहिँ अलरेडी त्यहाँनिर नोट्स चाहिँ एभाइलेबल छ भने चाहिँ एउटा लिस्ट भ्यू चाहिँ हामीले डेभलप गर्नेछौँ। यसमा चाहिँ हाम्रो लिने भनेको आइटम काउन्ट हो, जुनमा चाहिँ हामीले अघि नै नोट्स डट गेट लेन्थबाट यसको कतिवटा छ भनेर यहाँनिर रिटर्न गर्छ र यसको अर्को एट्रिब्युट भनेको आइटम बिल्डर भन्ने छ। आइटम बिल्डरमा हामीले कन्टेक्स्ट अफ इन्डेक्स भनेर पठाउँछौँ र त्यसपछि एउटा लिस्ट स्टाइल डेभलप गर्छौँ। हरेक इटिरेट भएर जान्छ योमा चाहिँ। यसमा मैले टाइटल सेट गरेँ, र यस्तै गरी सब टाइटलमा चाहिँ मैले डिस्क्रिप्सन सेट गरेको छु। अहिले यसको आउटपुट चाहिँ मैले सेयर गर्न खोजिरहेको छु। ओके, सो हामीहरूले जस्तै नोट्सहरू सुरुमै केही छैन भने अरू प्रोसेसमा किन जाने भनेर होइन, त्यसमा चाहिँ अब हामीहरूले नो नोट्स भनेर सिधै एउटा कल गरेछौँ होइन। कुशल त्यो स्क्रिन देखाउ त, त्यो इज नो नोट्स भन्ने, इज इम्प्टी भन्ने है, इज इम्प्टी भन्ने। यदि सुरुमै नोट्सहरू छैन भने त डाइरेक्ट नो नोट्स भनेर नै आउँछ होइन। एउटा बडी सेन्टरमा चाहिँ मैले बुझेअनुसार चाहिँ स्क्याफोल्ड भनेको चाहिँ मेन देखिने ठाउँ हो। जस्तै अब हाम्रो एचटिएमएलमा बडी भन्ने मेन देखिने ठाउँ हुन्छ नि, त्यस्तै स्क्याफोल्ड भनेर चाहिँ त्यही हो होइन त एउटा। ओके, सो त्यसमा चाहिँ यदि नोटहरू नै छैन भने चाहिँ नो नोट्स भन्ने आयो होइन। त्यसमा चाहिँ अनि कन्टिन्यू भइसकेपछि अब त्यसपछि अनि हामीहरूले फर्दरमा चाहिँ नोट्सहरू कति छन् भन्ने काउन्ट गर्छौँ। त्यसको लागि पनि एउटा अघि हामीले मोडलमा बनाएको थियौँ कतिवटा नोट छ होइन। अब त्यसको आधारमा चाहिँ कसरी देखाउने भन्ने कुराहरू फर्दर हुँदै हो अबको कोडिङमा चाहिँ।
राम्रो देखिँदै गइरहेको रहेछ भने चाहिँ एउटा आइकन बटन त्यसमा चाहिँ पछि एडिट गरेर त्यसमा एडिट भन्ने फङ्सनालिटी हाल्ने हैन त हजुर दाइ त्यसलाई चाहिँ अब क्लिक गर्दाखेरि चाहिँ पछि एउटा एडिट भन्ने एउटा पपअप जस्तो टाइपको अथवा यस्तो आएर त्योबाट एडिट गर्न सकिन्छ अहिले हाम्रो स्क्रिन चाहिँ यस्तो भएको छ यो अर्को आइकन बटन एड गरेपछि के अब चाहिँ हाम्रो एडिट र डिलिट दुईटैको भयो भनेपछि एउटा नोट भयो नोटको चाहिँ नोटको त्यो होल एरियामा चाहिँ हैन एउटा टाइटल छ एउटा डिस्क्रिप्सन छ हैन माथि एसियन अनि प्लस दुईटा आइकन छ जसमा चाहिँ हामीले एडिट र डिलिट गर्न सक्छौँ हैन अनि एड गर्नलाई चाहिँ अहिले हामी फर्दर अहिले फ्लोटिङ एक्सन बारमा बनाउँछौँ हैन अनि अहिले चाहिँ अब दुईटा फङ्सनालिटी एडिट र डिलिटको फङ्सनालिटीहरू चाहिँ अब मैले यहाँ चाहिँ फ्लोटिङ एक्सन बटन राखेर एउटा एड फङ्सनालिटीको लागि पनि क्रिएट गर्न खोजिरहेको छु दाइ योमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दाइ त्यहाँनिर एउटा फ्लोटिङ एक्सन बटन एड भइसकेको छ र अब यो एड भएपछि चाहिँ एउटा एड गर्ने एउटा फिल्डहरू त आउनु पऱ्यो नि त होइन त्यसको लागि चाहिँ एउटा नयाँ भ्यू क्रिएट गर्दैछु भने लगभग अब हाम्रो जुन क्रुड अपरेसन छ हैन भन्नाले अब क्रुड त भन्न मिल्दैन डेटाबेससँग उ गरेको छैन तर पनि जस्तै हाम्रो लोकल क्याचसँग चाहिँ जुन कुराहरू छ हैन त्यसमा रिड हुने अप्सन भनेको लिस्टमा सबै कुराहरू देखिहाल्यो हैन क्रिएट गर्ने भनेको चाहिँ नयाँ अहिले त्यो फ्लोटिङ एक्सनबाट चाहिँ त्यो हामीले एक्सन हालेर चाहिँ जुन अघि मोडलमा जसरी अब त मोडल मात्र कल गरे पनि भइहाल्छ होला हैन अनि प्लस अनि एडिट र डिलिटको अप्सन त छँदैछ भने चाहिँ क्रिएट रिड अपडेट डिलिट सबै कुराहरू भयो हैन त जो दाइ अब म चाहिँ एड नोट गर्नको लागि चाहिँ एउटा नयाँ स्ट्रिम बनाउँदैछु त्यसको लागि मैले यहाँ लिपमा गएर फेरि एउटा नयाँ प्याकेज बनाएँ अहिले मैले एउटा नाम दिएँ स्क्रिन भनेर बुझ्नु सजिलोस् भनेर र एउटा डार्ट फाइल एउटा क्रिएट गरेँ मैले अनि मैले यो एड नोटलाई चाहिँ एउटा स्टेट विजेट बनाएँ हाम्रो चाहिँ यसको लागि मैले एउटा टेक्स्ट एडिटिङ फिल जस्तो राख्न खोजिरहेको छु है यसको लागि चाहिँ मैले एउटा कन्टेनर क्रिएट गरेँ कन्टेनर भित्र चाहिँ मैले इसको विड्थ दिए इसको हाइट दिए अहिले एउटा कन्स्टेन्ट हाइट छ दाइको एउटा सिंगल साइड स्क्रोलिङ दिइरहेको छु यसले चाहिँ हामीले स्क्रोलिङमा आउने छ है चाहिँ अहिले मैले एउटा कोलममा दुईटा एडिटिङ फिल्ड राखेर एउटा बटन एड गर्न लागेको छु र त्यसमा चाहिँ हाम्रो ओभरफ्लोहरू आउने टाइपको एउटा प्रोब्लम आउँछ जुनको कारणले चाहिँ यो सिंगल साइड स्क्रोलले त्यो कोलमलाई मैले ऱ्याप गरिरहेको छु त्यसले गर्दा चाहिँ त्यो प्रोब्लम आउँछ मैले कोलममा चाहिँ एउटा टेक्स्ट फर्म फिल भन्ने युज गर्दैछु ओके कपिलले चाहिँ यसमा एड गर्दा रियल टाइम गुगल सिटमा अपडेट हुन बनाउन सकिन्छ यसमा अपडेट हुँदा चाहिँ गुगल सिटमा अपडेट हुने रे क्या जस्तै अब हैन त्यो बनाउन सकिन्छ अनि एडिटरको लागि चाहिँ मैले यो भिडियो पनि गरिदिइसकेको छु है त्यो हाम्रो युट्युबमा देखिन्छ प्लस अब यसमा अपडेट हुँदा चाहिँ गुगल सिटमा अपडेट हुने भनेपछि त्यसको लागि त्यो चाहिँ आज हामीले गरेको छैन है त्यो कुराहरू छैन अनि फायरबेसको कुनै पनि यो चाहिँ हाम्रो अहिले लोकल क्यासमा चाहिँ हुने हो त्यही पनि फेरि चाहिँ एप क्लोज भयो भने जान्छ
होइन त? होला त्यो चाहिँ हाम्रो एप रन हुने बेलासम्मलाई चाहिँ हाम्रो स्टे हुन्छ हाम्रो एपमा र यो जब चाहिँ हाम्रो आफ्नो एप चाहिँ फुल क्लोज गरेर यो गर्नुपर्छ त्यति बेला चाहिँ फेरि सबै सेभ भएको कुराहरू चाहिँ हुन्छ अहिले। ओके, आज त्यो बेसिक लेभलको मात्र अनि यो मैले माथि पनि एउटा क्वेसन देखेको थिएँ अघि त्यो प्रोभाइडर योको कुराहरू आइरहेको थियो होइन धीरज श्रेष्ठ। प्रोभाइडर युज गरेर गर्दा राम्रो हुन्थ्यो होला नि होइन र पछि यो मेथडहरू प्रोभाइडर क्लासमा कल गराएर सबै एक्सेस गराउन मिल्छ कि मेथड्सहरू प्रोभाइडर क्लासमै डिफाइन गर्नुपर्ने हो, त्यसमा कन्फ्युजन छ। एकचोटि त्यो हेर त। हाम्रो चाहिँ त्यो प्रोभाइडर क्लासमै डिफाइन गरेर त्यसबाट एक्सेस गर्दा चाहिँ तपाईँको अलिकति इजी हुन्छ। यो प्रोभाइडर क्लासबाट चाहिँ एउटा हाम्रो विजेटहरूले चाहिँ लिसन गरेर नबसिरहेकन होइन जब उनीहरूलाई चाहिन्छ त्यति बेला मात्र कल गर्ने टाइपहरू गर्न सक्छ। यो चेन्ज नोटिफायरहरू जस्तो हुन्छ, के चेन्जेस आयो भने डाइनामिकली होल एपमै डाटा अनि हाम्रो कपी मिल्छ कि मिल्दैन गुगल सिटमा? गुगल सिटमा अब अभियसली मिल्छ होइन, जस्तै हाम्रो फायरबेसको कामबाट पनि गर्न मिल्छ। अनि प्लस अब हाम्रो त्यो यदि फायरबेसबाट चाहिँ हामीले जुन एकाउन्ट कन्फिगरेसन गर्यो भने त्यसमा जस्तै अब गुगलले डिफल्ट रूपमा दिने जति पनि त्यो हाम्रो उस छ त्यसमा चाहिँ हामीले काम गर्न सक्छौँ, त्यो सेभ र उ गर्न मिल्छ। यो चाहिँ मैले यो बनाइरहेको चाहिँ अहिले डाइरेक्टली दिँदैन किनकि मैले मेनमाबाट त्यो अलरेडी कल गरिरहेको छैन नि त। यो चाहिँ अब जब यो फुल्ली बन्छ त्यहाँबाट म कल गरेर यसको आउटपुट आइरहेको छ। हाम्रो चाहिँ अहिले हामी यो नयाँ एड गर्ने एउटा ठाउँ बनाइरह होइन, त्यसमा चाहिँ अब हाम्रो एउटा कन्टेनर आउँछ। कन्टेनरमा चाहिँ दुईटा बक्स आउँछ। दुईटा बक्समा चाहिँ अब हामीले माथिको जुन टेक्स्ट फर्म फिल्ड छ टेक्स्ट फर्ममा चाहिँ अब एउटा इनपुट लिने जसमा चाहिँ अब इनटेक्स्ट टाइटल भनेर छ नि त हाम्रो यहाँ होइन, टाइटल आउँछ। एउटा बक्स आउँछ त्यसमा चाहिँ जस्तै अब एचटीएमएल प्लेस होल्डर भने जस्तै यसमा चाहिँ त्यो इनटेक्स्ट हो, त्यही एउटै कुरो हो होइन। त्यो चाहिँ टाइटल, त्यसमा चाहिँ अब टाइटल लेख्ने त्यो हामीले जस्तै लेख्न थालिसकेपछि त्यो ओभरराइट हुन्छ। अनि त्यसपछि अब एउटा फेरि अर्को टेक्स्ट फर्म फिल्ड जसमा चाहिँ अब हामीले डिस्क्रिप्सन एड गर्छौँ। भनेपछि दुईटा फिल्ड छ, दुईटा यो फिल्ड चाहिँ हामीले एड गर्छौँ। यो सबै कुराहरू भइरहेको चाहिँ त्यही हो। अनि अरू कुराहरू जस्तै स्टाइलिङ टेक्स्ट फर्म फिल्ड भनेको चाहिँ अब टेक्स्ट इनपुट टाइप इक्वल टु टेक्स्ट जुन लेख्छ त्यो भयो। अनि डिस्क्रिप्सन इनपुट डेकोरेसन अब त्योमा जस्तै केही अरू एट्रिब्युटहरू दिनु पऱ्यो भने जस्तै इनपुट अब जस्तै इनपुट टाइप इक्वल्स टु त्योभित्र चाहिँ अब हामीले जसरी एट्रिब्युटहरू दिन्छौँ त्यसरी चाहिँ योमा डिफाइन गर्न मिल्छ होइन। अनि प्लस अब हाम्रो भन्यो नि हरेक विजेटले चाहिँ कस्टमाइज गर्न मिल्छ क्या फ्लटरमा चाहिँ। सो त्यसमा चाहिँ अब हामीले आफ्नै किसिमको स्टाइलिङ दिनेदेखि लिएर होइन जे जति पनि कस्टमाइजेसन आफ्नो तरिकाले गर्ने हो त्यो गर्न मिल्छ। सो अहिले चाहिँ हामी त्यही गरेर एउटा भन्नाले हाम्रो जुन अघि एक्सन फ्लोटिङ पोइन्ट के अरे एउटा बटन थियो त्यसमा चाहिँ क्लिक गर्ने बित्तिकै एउटा ठ्याक्क कन्टेनर ओपन होस्, कन्टेनरमा चाहिँ दुईटा बक्स हुन् होइन, जसमा चाहिँ टाइटल र डिस्क्रिप्सन एड गर्न मिलोस्। अनि त्यहाँ एउटा अर्को बटन जसमा चाहिँ एड गर्यो भने चाहिँ हाम्रो के अरे क्यासमा चाहिँ त्यो गएर बस्छ। सो त्यो चाहिँ हामीले अहिले काम गरिरहेछौँ। हामीले त्यो दुईटा जुन बक्सको कुरा गरिहाल्यो। अनि यो फाइनली चाहिँ अब हामीले एउटा फ्ल्याट बटन बनाएको छ। फ्ल्याट बटन भनेको चाहिँ हाम्रो बटन जसमा चाहिँ एउटा एड लेखेको होस् होइन। अनि एड गर्ने बित्तिकै त्योमा एक्सन गर्ने बित्तिकै अब त्यसमा चाहिँ एउटा कुनै एक्सन हाल्छ, त्यो एक्सन गर्ने बित्तिकै हाम्रो के हुन्छ त नयाँ नोट सेभ हुन्छ हाम्रो क्यासमा। ओके, अब
चाहिँ मैले यसमा अब एड गर्दाखेरि चाहिँ त्यो कल हुने टाइपको बनाउन लागिरहेको छु। यसको लागि अघि नै यो फ्लोटिङ एक्सन बटनमा गएर एउटा मोडल बटम स्टिक चाहिँ आउने टाइपको बनाउँदैछ है। बिल्डरमा नि हामीले एउटा कन्टेक्स्ट पठाएर कल गर्छौँ यहाँबाट। र यसको आउटपुट मैले यहाँ सेयर गर्न लागिरहेको छु। अलरेडी यहाँ सेयर गर्दाखेरि हामीले एड बटनमा थिच्दाखेरि एउटा मोडल बटन टाइटलको देख्न सक्नुहुन्छ, जुनमा चाहिँ टाइटल, डिस्क्रिप्सन र एड बटन छ। अबमा हामीले फङ्सनालिटीहरू एड गर्दैछौँ। त्यसको लागि चाहिँ अब इनिसियली एड न्यू नोटमा चाहिँ हाम्रो केही कामहरू गर्नुपर्ने छ, जुन चाहिँ यो टेक्स्ट फर्म फिल्डमा फिल गरेको स्ट्रिङहरू अथवा डाटा भएर चाहिँ हामीले तान्नको लागि चाहिँ यहाँनिर एउटा हामीले कन्ट्रोलरहरू युज गर्नुपर्ने छ। अघि गरेको कन्टेनरको काम चाहिँ यही होइन, हामीको जस्तै दुईवटा बक्स आयो अनि त्यसपछि अब यसमा चाहिँ हाम्रो एउटा हिन्ट टेक्स्ट पनि छ जुन चाहिँ अब प्लेस होल्डर टाइपको। अनि फाइनली चाहिँ यो बिचमा चाहिँ हाम्रो एड भन्ने बटन छ जसमा चाहिँ क्लिक गर्ने बित्तिकै अब हाम्रो अघिको मोडल कल गर्छौँ होइन त। मोडलमा चाहिँ अब के हुन्छ त नयाँ नोट एड हुन्छ। अहिले चाहिँ हामीले त्यो मजाले स्ट्याटिकली डेटाहरू राखेको छौँ, अब चाहिँ यसबाट डाइनामिक डेटाहरू राख्छौँ। अब हामीले यहाँनिर एउटा कन्ट्रोल क्रिएट गर्दैछौँ, टेक्स्ट एडिटिङ कन्ट्रोलर भन्छ यसलाई। एउटा टाइटलको लागि क्लिक गर्छौँ। डिस्क्रिप्सनको लागि बनाउँछौँ। हामीले यहाँ यसरी इनिसियलाइज गर्नुपर्छ। हामीले कन्ट्रोलरहरू चाहिँ हामीले तलपट्टि युज गरेको टेक्स्ट फर्म फिल्डमा चाहिँ हामीले एसाइन गर्छौँ र अर्को यहाँ चाहिँ डिस्क्रिप्सनको लागि पनि गर्छौँ। फर्म फिल्डमा भएको डाटाहरू चाहिँ माथि अब कन्ट्रोल गरेर त्यसले लिन्छ कि त्यहाँ के टाइप भएको छ भनेर त्यो डेटाहरू लिनु पर्यो होइन त माथि। अब हामीले त्यहाँनिर सबै डाटाहरू आउने बनाएपछि अब त्यो तलको एड बटन क्लिक हुँदाखेरि चाहिँ माथि फेरि एउटा फङ्सन कल हुने टाइपको बनाउनुपर्छ। त्यसको लागि चाहिँ अहिले हामी यहाँ गर्दैछौँ। यसको रिटर्न टाइप पनि भोलि राखेको छु मैले। जब यो फङ्सन कल हुन्छ तब चाहिँ हाम्रो टाइटल कन्ट्रोलरबाट हामीले डट टेक्स्ट गरेर यसको ट्रिम गरेर लिन्छौँ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ कन्ट्रोलरले त्यहाँको तलको डाटा फिल्डहरूबाट टाइटल र डिस्क्रिप्सनमा चाहिँ डाटा लिएर आउँछ। लास्टमा ट्रिम गरेछ नि, त्यो ट्रिम भनेको चाहिँ ट्रिमले चाहिँ त्यहाँनिरको अनवान्टेड वाइट स्पेसहरू आउन सक्छ त्यहाँको स्ट्रिङमा तलबाट आउने, त्यसको चाहिँ साइडको वाइट स्पेसहरूलाई चाहिँ हटाइदिने काम गर्छ। जुन एक्चुअल टेक्स्ट हो त्यो मात्र लिने भयो होइन त।
हजुर त्यही मात्र एड न्यू नोडको यो क्लासबाट चाहिँ हामीले इनिसियलको मोडल क्लास एक्सेस गर्न नमिल्ने भएको कारणले हामीले यो मेन डट डाटमै यो एड नोड भन्ने कल गर्दाखेरि नै हामीले एउटा यहाँको फङ्सन चाहिँ उता पठाउने यस्तो बनाउँछौँ। त्यसको लागि चाहिँ इनिसियलमा यतापट्टि एउटा फाइनल फङ्सन भन्ने बनाउँछौँ। त्यसको नाम चाहिँ एड नोड हो। कन्स्ट्रक्टर क्रिएट गर्छौँ हामीले यहाँ र अब ह्यान्डलको एड न्यू नोडमा चाहिँ हामीले यताको एड नोड भन्ने एउटा फङ्सन पठाउनु पर्ने कारणले यहाँनिर मेन क्लासमा नि एउटा एड न्यू नोड भन्ने फङ्सन क्रिएट गर्छौँ। नोड भन्ने फङ्सन क्रिएट गर्छौँ। यसमा चाहिँ हामीले यसको स्टेटहरू चाहिँ चेन्ज गर्नुपर्ने भएर हामीले सेट स्टेट फङ्सनभित्र नोड्स यो फङ्सन मोडलमा गएर चाहिँ नयाँ नोटहरू चाहिँ एड गरिदिन्छ। डाइरेक्ट मोडलमा जानुभन्दा अगाडि नै यताको स्टेट चेन्ज गरिदिने भने कि के भने त्यस्तो? यो चाहिँ उता मोडलमा सेभ हुन्छ र त्यो अनुसार यहाँ सेट स्टेट गरेपछि चाहिँ उसको स्टेट नै चेन्ज हुन्छ त्यहाँ एड हुन्छ। भनेपछि ठ्याक्कै नयाँ नोट एड गर्ने बित्तिकै त्यो उस लिस्टमा आउने भयो भन्ने? हजुर त्यही र अहिले अघि नै हामीले यहाँनिर एड न्यू नोड चाहिँ जुन फ्लोटिङ एक्सन बटनमा बनाएको थियो त्यसमा चाहिँ एउटा आर्गुमेन्ट पठाउनु पर्ने छ नि त। त्यो भनेको चाहिँ एड न्यू नोड भन्ने हामीले अघि क्रिएट गरेको एउटा फङ्सन छ जुन त्यो नै हामीले यहाँनिर पठाउने हो। यसले चाहिँ के गर्यो भन्दाखेरि यो मेनमा भएको एउटा फङ्सन चाहिँ हाम्रो एड नोड भन्ने स्क्रिनमा चाहिँ पास गरेको छ, जुनको कारणले चाहिँ त्यसको हामीले यहाँ क्रिएट गरेको एउटा जुन इन्स्टेन्स छ फङ्सन एड नोड भन्ने त्योमा गएर चाहिँ त्यो फङ्सन आएर सेम फङ्सनालिटी योमा बसेको हुन्छ। र अब यो फङ्सनलाई फेरि हामीले यो एड नोडबाट युज गर्नलाई चाहिँ यसको यो दुईवटा यो क्लास चाहिँ छुट्टै छुट्टै हुन्छ। यो एक्सन स्टेट भनेको चाहिँ यो स्टेटफुल विजिटबाट तानेको यो सेकेन्ड क्लास हो जुनमा चाहिँ माथिको कुनै पनि इन्स्टेन्सहरू युज गर्नको लागि चाहिँ हामीले एउटा विजेट डट भनेर युज गर्नुपर्छ। अब यो एड नोडमा हामीले एउटा नोड पठाउनु पर्छ। भनेपछि मैले डाइरेक्ट एड नोट गर्न मिल्दैन होइन त्यस्तो स्टेट र त्यो डिफरेन्स त्यो विजेट डट नै लेखेको छ नि त तिमीले, विजेट डट नै भन्नाले डाइरेक्ट एड नोट मात्र लेख्न मिलेन मैले। त्यो एड नोट मात्र गर्दाखेरि चाहिँ यसले लिँदैन किनकि विजेट डट भनेको चाहिँ यो माथिको क्लासबाट तानेको जस्तो के यसमा हामीले एउटा नोट टाइपको पठाउनु पर्ने भएर हामीले एउटा नोट क्रिएट गर्छौँ।
एप चाहिँ फेरि रन हुनेछ एकैछिन टाइम लाग्छ। हामीले स्टेट चेन्ज गर्यो भने चाहिँ हट रिलोड हुँदैन है? हुन्छ भाइ, स्टेट चेन्ज गर्दाखेरि हामीले यो कुनै पनि कोडहरू चाहिँ चेन्ज गरेर हामीले डाइरेक्टली सेभ गर्ने साथै हट रिलोड चाहिँ हुने टाइपको बनाउनुहुन्छ। अनि फेरि त्यो रिस्टार्ट गर्नु पर्यो नि त नि त्यो। लोड भएन हाम्रो, के भयो तिम्रो मात्रै आइरहेछ होला। लगभग हामीहरूले कति सकायौँ, अब कति पर्सेन्ट सकायौँ? हाम्रो अब एड अलरेडी कम्प्लिट भइसकेको छ दाइ होइन, अब अरू बाँकी हो, यो चाहिँ अलिकति लोड हुन लाग्छ, टाइम लागिरहेको छ किन होइन। ओके, यो चाहिँ अहिले अघिसम्म चाहिँ हामीले लगभग म्यानुअली डेटा हालिरहेको थियौँ होइन, एसियन भनेर जुन हालिरहेको थियो। अब चाहिँ हाम्रो जस्तै एड गऱ्यो भने पनि त्यहाँ आउँछ एकचोटि ट्राई गर्नु आयो है त। अब भनेपछि यो अब लगभग अब हाम्रो क्रेडको लागि भयो, क्रेड र रिड भयो, दुईटा काम भयो। अब चाहिँ हाम्रो जुन यो साइडमा भएको छ आइकनहरू, त्यसमा पनि अब जस्तै अघि मोडलमा युज गरेको फङ्सनहरू कल गर्नेतिर लाग्छौँ। अनि प्लस अनि अर्को यो हाम्रो यो माथि यो डिबग भन्ने ब्यानर आइरहेछ नि, त्यो पनि डिबग भन्ने ब्यानर पनि हटाइदियो भने अलि अझ राम्रो देखिन्छ एप होइन। डिबग हटाउनको लागि सर के गर्नु पर्छ होइन, मेन डट एडमा गएर म्याटेरियल एप हुन्छ, यसलाई फल्स मात्र गरिदियो भने पनि अब त्यो ब्यानर चाहिँ आउँछ। डिबग सो चेक ब्यानर भन्नेलाई हामीले फल्समा सेट गरेपछि त्यसको ब्यानर चाहिँ आउँछ। त्यति हो, जम्मा त्यति कोड हो। रमाइलो रहेछ त। सही भनेपछि अब त मलाई कस्तो एप जस्तो लाग्यो, अघि चाहिँ त्यो पुरा त्यो प्रिमियममा किन्नु परे जस्तो भइरहेको थियो। डिबग सो चेक ब्यानर फल्स गऱ्यो भने चाहिँ त्यो ओके ल थ्याङ्क यू भनेपछि यसले त एउटा एप मजाको त्यो प्रोडक्सन एप जस्तै देखिँदो रहेछ। ल अब चाहिँ हाम्रो दुईवटा फङ्सनालिटी इम्प्लिमेन्ट गर्न बाँकी रह्यो। अब चाहिँ के गर्छौँ अब कुशल चाहिँ, अब डिलिट चाहिँ पहिलो
ल अहिले चाहिँ एप र कोड दुइटै हेर्न मिल्ने भएछ है त। यो अहिले मैले क्रिएट गरिरहेको फङ्सन चाहिँ डिलिट लागि हो। यो चाहिँ हाम्रो नोट्स भन्नेमा अघि हामीले क्रिएट गरेकोमा डिलिट नोटले एउटा नोट भन्ने आर्गुमेन्ट लिन्थ्यो, जुनको लागि चाहिँ अब स्पेसिफाइड नोट जानको लागि मैले हाल्ने नोट्स डट नोट्स इन्डेक्स भनेको चाहिँ यसले चाहिँ सिङ्गल नोट चाहिँ रिटर्न गरिरहेको हुन्छ हरेक टाइम, र जुन चाहिँ नोटलाई हामीले चाहिँ डिलिटलाई क्लिक गरेर त्यो चाहिँ डिलिट हुन्छ। अब यसको लागि चाहिँ मैले यहाँनिर एउटा एड गर्दैछु, र अब यसको लागि डिलिट गर्नुको लागि चाहिँ यहाँनिर मैले जस्ट एउटा यो आइकनमा क्लिक गर्दा यो अलरेडी डिलिट छ। अब यसको पछि हाम्रो काम भनेको अपडेटको लागि बाँकी भयो, र अपडेटको लागि मैले एउटा क्रिएट गर्छु। पनि रिटर्न टाइप केही पनि हुँदैन, हामीले वेट अपडेट मोड भनेर राख्छु बनाएँ, र त्यसमा चाहिँ मैले एउटा दुईटा आर्गुमेन्ट्सहरू पठाउनुपर्छ। त्यसको लागि मैले एउटा ओल्ड नोट भनेर एउटा पठाएँ, अर्को न्यू नोट भनेर पठाएँ। स्टेटिस्टिकमा गएर हामीले नोट्स डट अपडेट नोट भन्ने हुन्छ, र त्यसमा ओल्ड नोट र न्यू नोट पठाइरहेको छ। यो फङ्सनले चाहिँ हाम्रो अघि मोडलमा बनाएको अपडेट नोट र मोडलमा नै अब यसको लागि हामीले एउटा अपडेट स्क्रिन बनाउनु पर्यो। यसको लागि फेरि मैले एउटा स्क्रिनमा नयाँ डाट फाइल क्रिएट गरेँ, नाम मैले अपडेट अन्डरस्कोर स्क्रिन दिएँ। यसको नाम फेरि मैले एउटा स्टेटफुली अपडेट नोट भनेर दिएँ। र यो कन्टेनरहरू चाहिँ अब अघिको सेम एड नोटको जस्तो थियो त्यस्तै राख्नु मिल्छ। त्यसलाई चाहिँ हामीले अब यो सिम्पली कपी पेस्ट गर्दा नि हुन्छ। एड नोटमा भएको उसको चाहिँ अब हामीले चाहिँ के हो र योमा जस्तै जुन अपडेट भयो अनि त्यो होल स्क्याफोल्ड नै चेन्ज गरिदिने हो कि नोटमा भएको अनि जुन चाहिँ हामीले एडिट गरेको छौँ त्यो त्यही एउटा सिङ्गल आइटम मात्र चेन्ज हुने हो। ओके ओके भनेपछि अब हाम्रो एडिट गर्ने बेला के अरे अपडेट गर्ने बेला चाहिँ हाम्रो पहिले जे छ त्यो पनि देखाओस् अनि त्यसैमा चाहिँ हामीले डिलिट गरेर अनि फेरि त्यसलाई एडिट गर्ने टाइपको बनाउन लागेको है त। हजुरलाई त्यही बनाउनु लाग्यो। त्यसको लागि चाहिँ यो कन्ट्रोलरमै हामीले एउटा टेक्स्ट चाहिँ सेट गर्न मिल्छ, जुन चाहिँ हाम्रो यो टाइटल र डिस्क्रिप्सनहरू आएको हुन्छ। त्यसको लागि चाहिँ हामीले सिम्पली यहाँनिर अन्डरस्कोर टाइटल कन्ट्रोलर जुन चाहिँ आएको छ त्यसलाई कन्ट्रोलर सेट गर्नुपर्ने हो, त्यो चाहिँ यहाँ राखिन्छ।
अहिलेको लागि मैले सिम्पल ASD मात्र लेखिरहेको छु किनकि हामीलाई अलरेडी योमा टाइटल कुन हो भनेर आइरहेको छैन नि त त्यसैले र यो टाइटल कन्ट्रोलरको सट्टा अब फेरि डिस्क्रिप्सन कन्ट्रोलरको लागि मैले अहिलेलाई चेन्ज गरिरहेको छु हामीले अब यो सेट कन्ट्रोलर चाहिँ विन्डो रन हुने बेला सबभन्दा कन्ट्रोलर गरेको छौँ यसमा हामीले एड न्यू नोटको सट्टा हामीतिर अपडेट वाला अहिले जुन हामीले क्रिएट गऱ्यौँ माथि त्यो चाहिँ सबै कपी पेस्ट नै गरे भयो होइन त्यसमा चाहिँ अब अपडेट नोट लेख्ने हो एड न्यू नोटको जति पनि त्यो कोडहरू छ अघि बनाएको त्यही ल्याउने जति न्यू नोटको सट्टा चाहिँ अब अपडेट नोट भन्ने त्यो नै युज त्योभन्दा अगाडि मैले यो अपडेट नोट भन्ने यो जुन चाहिँ हाम्रो अर्को स्क्रिन छ त्यसमा चाहिँ हामीले टाइटल र डिस्क्रिप्सन पर्छ त्यसको लागि मैले यहाँनिर एउटा फङ्सन क्रिएट गर्दैछु त्यहाँ मैले स्ट्रिङमा टाइटल सेट गरेँ टाइटल राखेँ र डिस्क्रिप्सन भन्ने बनाएँ फङ्सन क्रिएट गरेँ त्यसको नाम चाहिँ मैले अपडेट नोट भनेर दिएँ यो सबैको लागि चाहिँ मैले क्रिएट गर्नुपर्छ त्यसको लागि मैले सिम्पली यसरी नै कन्स्ट्रक्टर क्रिएट गरेँ अब यहाँनिर काम गर्नु भने हामीले फेरि चाहिँ गर्नुपर्छ त्यसको लागि मैले यसको टेक्स्ट चाहिँ एउटा कपी गरेँ र यहाँनिर अपडेट नोट जुन छ त्योमा सेट स्टेट र फङ्सन कल गर्दैछु भनेपछि जुन आइकन थियो हाम्रो त्यो हरियो पेन जस्तो त्यसमा चाहिँ फङ्सन कल गरे हैन जसलाई हो त्यही नोट्स जुन चाहिँ एडिट भन्ने एउटा आइकन राखेको छौँ हामीले त्यसमा चाहिँ त्यो राखिरहेको अहिले यसमा मैले यसको टाइटल पठाउन लागेको छु पहिला टाइटल पछि मलाई सेम डिस्क्रिप्सन पनि पठाउनुपर्छ बनाएको छ पनि पास गर्नुपर्छ यो अपडेटको लागि कामहरू नेट गयो सिम्पली हामी जसरी एड नोटको लागि क्रिएट गरेको थियौँ त्यसरी नै टाइटल डिस्क्रिप्सन चाहिँ हामीले एडिटबाट लिइरहेको छौँ अब हाम्रो सेट स्टेटमा
अपडेटको काम पनि सक्यो त्यसो भए अपडेटको काम थोरै भएछ योमा हामीले अहिले दुईटा नोट्स पठाउनु छ जसमा चाहिँ ओल्ड नोट हो न्यू नोट हो प्लसमा विषयमा दिएको चाहिँ क्रान्टो विजिटर डिस्क्रिप्सनले चाहिँ पुरानो नोटको टाइटल र डिस्क्रिप्सन दिन्छु यसमा अर्को मैले पठाउनु पर्ने भनेको फेरि नोट डिस्क्रिप्सन सेन्ड गर्छु हामी सबै नर्मली छ जस्तो लागिरहेको छ मलाई चेक रन गरेर चेक गरौँ हामीले यो एड बटन ठाउँमा हामीले यसलाई अपडेट भनेर दिएको छ भिडियोमा एड गरेँ भइरहेको छ एडिट गर्दाखेरि के कल भइरहेको छ त्यसलाई मैले यहाँ फेरि हेर्दैछु यो फिल्डरमा पनि हामीले अघि जुन चाहिँ यो एड नोटमा जसरी गरेको छौँ त्यस्तै गर्नेवाला छौँ र यसमा हामीले कन्टेक्स्ट पास गर्नुपर्छ र कन्टेक्स्टभित्र चाहिँ हामीले अघि नै जुन कट गरेको थियौँ त्यसलाई यहाँनिर पेस्ट गर्न सक्छौँ त्यो चाहिँ रिटर्नमा हुनुपर्छ यो यसरी हाम्रो यो चेन्ज गर्दाखेरि चाहिँ यहाँनिर भ्यालु आइरहेको छ लेट्स सी चेन्ज हुँदैन क्लिक गर्दाखेरि के चेन्जेसहरू आइरहेको छ त्यसलाई ट्याकल गर्दैछौँ मेन भने चाहिँ अब डिबगिङतिर लाग्नु पर्यो होइन त्यो अपडेटमा नआइरह अपडेटमा चाहिँ अपडेट गर्दाखेरि फङ्सन कल हुनुपर्ने हो कहाँनिर के भएको छ एक्चुली सर हेर्नु पर्यो सो मोडल अपडेटबाट स्टार्ट गर न अपडेट कहाँनिर छ त्यो नर्मली यो एडिटमा क्लिक गर्दै अब यो फङ्सन कल हो यसको मेन डट अपडेट स्क्रिनमा जाने हुँदै त्यसमा कल हुँदाखेरि अपडेट नोट भन्ने छ अपडेट नोट ओके हाम्रो AST.SC.D आएको छ तर योमा हाम्रो अपडेट गर्ने सोचे अनुकूल त्यो
त्यो आउनु पर्ने हो। त्यसको लागि मैले यहाँ जुन यो AST भनेर लेखेको छ यसको साथमा चाहिँ मैले widget डट टाइटल राख्नुपर्छ र यहाँ widget डट डिस्क्रिप्सन राख्नुपर्छ। त्यो अघि जस्तै डाइरेक्ट डिस्क्रिप्सन लेख्न नमिले हैन, विजेट नै कल गर्नु पर्छ। अब हुन्छ होला सायद अपडेट भएन, के भयो भ्यालुड ओन्ली भ्यालुड भ्यालु इज 0 -1 गइरहेछ। डिलिटको पर्सन पनि भयो हैन त। ल एकचोटि फेरि सुरुदेखि नै एड गरेर सबै ओके नाउ ग्रेट। अब एडिटमा अब न्यू एप हो, न्यू एप नै लेख न, न्यू एप लेख माथि टाइटलमा एउटा अर्को हाला, 2-3टा हाला नि यस्तो तल के अरे स्क्रोल हुने बेलासम्मै लगा त एकचोटि। ल ठिकै छ ओके ल ओके बाबा हैन। यदि नोट्स सुरुमै चेक गरेर छैन भने चाहिँ नो नोट्स भन्ने सेन्टरमा ओके। लगभग सक्यो एप बनाउने काम चाहिँ यति नै हो। अब चाहिँ हामी नेक्स्ट फेज चाहिँ अब एपीके जेनेरेसनतिर लाग्छौँ हैन। एपीके जेनेरेट गर्ने त्यो एन्ड्रोइड स्टुडियो गरेर त हाम्रो यसको लागि युज गरेर लगइनको काम अब अहिले त उनी भइसक्यो। अब हाम्रो पनि लगभग हैन कति टाइम चाहिँ कति हाम्रो भयो 2 घण्टा त्यहाँ हेर न त्यो हाम्रो जुन कोर्समा कति भयो कसो होस् चाहिँ। अब यो टाइम अलि धेरै नै भइसक्यो, त्यही भएर एसक्युएलआइटको काम चाहिँ अब हामी अब बरु के अरे अर्को युट्युब च्यानलमै पनि राखिदिउँला अरू कामहरू होइन। अब अहिले त अब हामीले जुन टाइम फ्रेम भनेको छौँ त्यो आजलाई त्यति काम गर्ने हो। त्यसपछि अब एपीके जेनेरेटको लागि चाहिँ ल कुशल यु क्यान कन्टिन्यू है। सिम्पल अब यो बिल्डमा हामीले क्लिक गरेर फ्लटरमा बिल्ड एज केमा क्लिक गर्ने हो र यसले डाइरेक्टली हाम्रो एपीके चाहिँ बिल्ड गराइन्छ। ठिकै अब आजै जेनरल जस्तै एपीके जेनेरेट गर्न मात्र हो। एपीके जेनेरेट गर्छ त्यो एपीके जस्तै जुनमा पनि पठाउनु मिल्छ। तर आज भोलि लगभग हाम्रो के अरे
प्ले स्टोर होइन, गुगलको प्ले स्टोरमा हाल्ने बेला चाहिँ हामीहरूको एप बन्डल भन्ने जुन अर्को छ, अर्को पनि हाल्न सकिन्छ। त्यो एप बन्डलले चाहिँ के गर्छ भने जस्तै अब हामीहरूको कुन मोबाइल हो त्यो स्पेसिफिक अनुसार चाहिँ उसले आफै एउटा एपिके टाइपको जेनेरेट गरेर उसमा इन्स्टलेसनको पार्टहरूमा चाहिँ सघाउँछ। सो त्यो चाहिँ अझ सजिलो हुन्छ। यो चाहिँ जस्तै अब हाम्रो के अरे गुगल प्ले स्टोरमा चाहिँ फाइनली हाम्रो एप जेनेरेट गर्नु पऱ्यो भने, सो त्योभन्दा अगाडि अब अहिले चाहिँ अब हामीले अनसाइन जुन एपिके होइन, सिम्पल एपिके हो जुन चाहिँ अब अरूलाई पठायो भने पनि अब युज गर्न सकिन्छ। साइन्ड एपिकेमा चाहिँ एउटा फेरि हाम्रो की पनि स्टोर गर्नुपर्ने हुन्छ जुन जेके होस्। त्यो चाहिँ जस्तै हाम्रो भर्जन अपग्रेड गर्नु पऱ्यो भने त्यो कीको अब जस्तै त्यो कीको आधारमा चाहिँ अब हामीले अपडेट गर्छौँ। त्यो की हरायो भने चाहिँ फेरि अब हामीहरूको धेरै प्रब्लम हुनसक्छ पछि चाहिँ। अब एपिके भनेर चाहिँ एउटा त्यो बन्डल फाइल हो, सबै कुराहरू त्यसैमा हुन्छ होइन। अनि हामीहरूको जुन सिस्टम इन्टिग्रेसन त्यसमा कुराहरू गरेर चाहिँ अब जुन मोबाइलमा हो त्यसको अब सिस्टमहरूसँग लिएर चाहिँ काम गर्छ। सो अरू फ्लटरको अर्को फेजमा चाहिँ अब हामी अब नेक्स्ट फेजहरूमा चाहिँ अब आज पनि धेरै कुराहरू उठेछ, जस्तै प्रोभाइडर युज गरेर एप बनाउनेदेखि लिएर होइन, अब फायरबेसको कुराहरू थियो होइन। अब फाइनली यो कुशल के एसक्युलाइट युज गरेर पनि लगइनको काम गरौँ भन्ने कुराहरू आएको थियो। यो कुरा चाहिँ अब हामीहरू चाहिँ होइन अब अरू फेजमा बिस्तारै गर्दै जान्छ। यसमा चाहिँ अब हामीले अर्को फेजको वर्कसपहरूमा चाहिँ हामीले यो कामहरू गर्दै जाउँला होइन। अब आज चाहिँ एकदमै त्यो सिम्पल थियो, मैले भनिहालेँ, अब धेरैचोटि रिपिट गरेको छु होइन। एकदमै जस्तै हामीले डिफ्रेन्ट कलेजहरूमा चाहिँ फ्लटर नेपालसँग चाहिँ सहकार्य भएर डिफ्रेन्ट कलेजमा फ्लटर इन्स्टलेसनदेखि यो सबै कामहरू गराएको थियौँ। सो त्योभन्दा एक स्टेप माथि आएर अब हामीहरूले एउटा एप सिम्पल एप बनाउँ न त होइन, सिम्पल स्ट्रक्चर लिएर त्यो कामहरू गरौँ भन्ने हुनाले चाहिँ अब त्यो किसिमको गरे हो आज होइन। त्यो सँगसँगै चाहिँ अब एक्सपेक्टेसन र अब पार्टिसिपेन्टबाट चाहिँ जे कुराहरू हुन्छ त्यो कुरालाई चाहिँ अब आत्मसात गरेर फेरि हामीले कसरी जाने भन्ने कुराहरू चाहिँ त्यसरी चाहिँ जान्छ अब फर्दर कुरामा चाहिँ। सो आजको लागि अब यो भिडियो चाहिँ सबै कुराहरू एभाइलेबल हुन्छ युट्युबमा, प्लस अनि त्यसपछि सबै के अरे हाम्रो फेसबुक प्लेटफर्म पनि एभाइलेबल हुन्छ। यसलाई चाहिँ अब आफूलाई सुहाउँदो टाइममा मजाले सबै कुराहरू गर्न सकिन्छ। प्लस केही कुराहरू यदि केही समस्या भयो भने चाहिँ मजाले भन्दा हुन्छ। अनि प्लस अहिले हाम्रो लाइभमा आइरहेछ, युट्युबमा आइरहेछ, त्यसमा चाहिँ साउन्ड चाहिँ छैन। साउन्ड नभइसक्यो हुनाले चाहिँ यसलाई चाहिँ अब हामी एडिट गरेर पछि हालिदिन्छौँ त्यसमा, अनि त्यसबाट चाहिँ मजाले काम गर्दा हुन्छ। अब आफूलाई चाहिँ जहाँनिर पज गर्न मन लाग्छ, अब जहाँनिर बुझाएको छैन, प्लस यो कोड पनि हामी एभाइलेबल गरिदिन्छौँ। त्यो पनि यो युट्युबकै डिस्क्रिप्सन लिङ्कमा सबै कुराहरू। हाम्रो एपिके बिल्ड हुन अझै टाइम लाग्दैछ, त्यही उनी आउँछ तल फोल्डर पोस्ट नै आउँछ। एपिके बिल्ड हुनलाई चाहिँ अलिकति टाइम लागिरहेको छ होइन। अब यो चाहिँ खास गरी हाम्रो यसको एउटा फाइलमा गएर ओपन इन एक्सप्लोर गरेर यसमा कहाँनिर सेभ हुन्छ म तपाईँहरूलाई त्यो चाहिँ देखाइदिइरहन्छु अहिलेलाई। हाम्रो यसको यो डेमो क्लास भन्ने जुन छ त्योमा गएर यसको बिल्डमा त्यो एपभित्र यो आउटपुट भन्ने जुन छ त्यसभित्रको यो एपिके भित्रमा चाहिँ हाम्रो एपिकेको यो रिलिज गरेर आएर बसेको हुन्छ। त्यो चाहिँ अहिलेलाई यो फुल्ली बिल्ड नभइसकेको हुनाले अहिले देखिरहेको छैन। र आजको यो होल जुन चाहिँ इभेन्ट छ त्यसको लागि चाहिँ अब सबैजना जसले जोइन गर्नुभयो उहाँहरू सबैलाई एकदम ग्रेट थ्याङ्क यू। र यो मेरो फर्स्ट इभेन्ट भएकोले अलिकति मैले जति डेलिभर गर्न सक्थेँ होला त्यति मैले गर्न सकिनँ होला। अब त्यसको लागि पनि अब सरी फर फर्दर इन्फर्मेसन। अब मैले जति नलेज मसँग छ मैले त्यो चाहिँ तपाईँहरूलाई अफकोर्स प्रोभाइड गर्न सक्छु। र त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो दिपेन दाईदेखि लिएर सराउन्डर्सको जसुकैलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब ओभरअल सबैजनालाई आइदिनु भयो त्यसको लागि थ्याङ्क यू। र फर्दर केही इन्फर्मेसनहरूको लागि बुझ्नलाई केही छ भने चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई या यो दाईहरूलाई। हस्, थ्याङ्क यू। ओके, थ्याङ्क यू कुशल, थ्याङ्क यू फर यर टाइम होइन। एकदमै जो सबै कुरा राम्रो थियो, स्मुथ नै थियो, मजाले। त्यस्तो त्यो धेरै टेक्निकल सुरुमा अब टेक्निकल कारणले गर्दा अलि प्रब्लम भयो। र जुन तरिकाले चाहिँ अब
तिमीले आफ्नो कुराहरू प्रेजेन्ट गर्यौ त्यो कुराहरू चाहिँ एकदम मजाको फ्लोमै भइरहेको थियो एन्ड आइ एम रियली ग्ल्याड होइन अब यो कुराहरू चाहिँ होस्ट गर्न सक्यो सो आजको इभेन्टमा पार्टिसिपेट हुने र हामीलाई डिफ्रेन्ट मिडियाबाट हेर्ने सबैलाई चाहिँ धन्यवाद दिँदै आजको यो हाम्रो इभेन्टबाट चाहिँ गुड बाई भन्न चाहन्छु एन्ड फाइनली जस्तै अब त्यो देखाइसकेको छ एपिके बिल्ड हुने त्यो ठाउँ त्यसमा आउटपुट फाइल चाहिँ त्यहाँ हुन्छ होइन अब अलि टाइम लाग्न सक्छ त्यो .apk फाइल भनेर आउँछ अनि त्यसरी चाहिँ हामीले त्यो चाहिँ अब सेयरेबल होइन सबै ठाउँ चाहिँ हामीले सेयर गर्न सक्छौँ सो थ्याङ्क यू हेभ अ नाइस डे गुड बाई